नमस्कार, मेरो नाम सुस्मिता शाह। म हाल प्रदेश नम्बर 7 स्थित टिकापुर कैलालीमा बस्छु। महामारीको रूपमा फैलिएको COVID-19 को संक्रमणको दर नेपालमा पनि दिन प्रतिदिन बढ्दै आइरहेको छ। COVID-19 को संक्रमण रोकथामको लागि नेपाल सरकारले खोप अभियान सञ्चालन गर्दै आइरहेको छ। खोप उपलब्धका आधारमा यही असार 29 गतेदेखि नेपाल सरकारद्वारा देशव्यापी रूपमा खोप अभियान सञ्चालन भइरहेको छ। यस भिडियो मार्फत म तपाईँहरूलाई कस्ता मानिसलाई खोप लगाउन प्राथमिकता दिइनेछ भन्ने कुरामा जानकारी गराउन गइरहेकी छु। भेरोसेल खोप लगाउनेहरू, 55 वर्षभन्दा माथिका एक मात्र पनि खोप नलगाएका व्यक्तिहरू, विश्वविद्यालय, विद्यालयका प्राध्यापक, शिक्षक र कर्मचारीहरू, नेपाल सरकारद्वारा तोकिएको अति आवश्यक क्षेत्रमा काम गर्ने कर्मचारीहरू, खोप अनिवार्य गरेका देशमा जान लागेका व्यक्तिहरू, जोनसन एन्ड जोनसन खोप लगाउने व्यक्तिहरू, 50 देखि 55 वर्ष उमेरका एक मात्र पनि खोप नलगाएका व्यक्तिहरू, अशक्त र पूर्ण अशक्त क र ख वर्गका अपाङ्गहरू, नेपालमा बसोबास गर्दै आइरहेका शरणार्थीहरू, स्वास्थ्य क्षेत्रमा कार्यरत स्वास्थ्यकर्मी र सहकर्मीहरू, यी सबै खोपहरू विश्व स्वास्थ्य संगठनबाट मान्यता प्राप्त हुने भएकाले यसबाट कुनै पनि हानिकारी र असर नगर्ने कुरा जानकारी गराउन चाहन्छु। कोरोनाबाट बस्न खोप लगाऊ, स्वस्थ रहौँ। धन्यवाद।